सरकारले आर्थिक वर्ष 2078-79 को बजेटलाई लोकप्रिय र वितरणमुखी बनाएको छ। भत्ता बढाउने, विद्यार्थीहरूलाई ल्यापटप किन्न ऋण, विद्युत महसुलमा छुट, पानीमा छुट लगायतका विषयलाई समेट्दै सरकारले चुनावी एजेन्डालाई बलियो हुने गरी बजेट ल्याएको हो। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट ल्याएको छ। कुल विनियोजन मध्ये संघले खर्च गर्ने चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड विनियोजन भएको छ भने पुँजीगततर्फ 3 खर्ब 47 अर्ब 26 करोड रहेको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 खर्ब 86 अर्ब 71 करोड विनियोजन गरिएको छ। एक रिपोर्ट। वृद्ध भत्ता। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता 3000लाई बढाएर मासिक 4000 रुपैयाँ पुर्याएको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटले वृद्ध भत्ता बढाएपछि राज्यको वार्षिक दायित्व यो शीर्षकमा मात्र करिब 67 अर्ब 88 करोड 45 लाख पुग्नेछ। श्रम, रोजगार र रोजगारी सृजना सबै नागरिकलाई मर्यादित रोजगारी सुनिश्चित गर्न सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्रको समन्वय र सहकार्यमा काम र रोजगारीका अवसर सृजना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक, सिंचाई, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायत सङ्घ, प्रदेश र स्थानीय तहका आयोजना तथा कार्यक्रममा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष 2 लाख रोजगारी सृजना गर्न रु 12 अर्ब विनियोजन गरेको छु। कोरोना बजेट। अर्थमन्त्री पौडेलले सबै नागरिकलाई कोभिड-19 विरुद्ध चाँडै निशुल्क खोप उपलब्ध गराउने बताउनु भएको छ। पौडेलले खोपका लागि रु 26 अर्ब 75 करोड रकम विनियोजन गरिएको जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रको लागि 1 खर्ब 22 अर्ब 77 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यस्तै स्वास्थ्य बिमालाई आगामी आर्थिक वर्षसम्म सबै स्थानीय तहमा पुर्याउँदै 50% नागरिकमा बिमाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। स्वास्थ्य बिमाको लागि सरकारले 7 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार र मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिएको छ। सामुदायिक तथा निजी अस्पतालमा अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान समेत दिने पनि उहाँले बताउनुभयो। महिला स्वास्थ्य स्वयंसेविकाले पाउँदै आएको यातायात खर्चमा 100% वृद्धि गरिएको अर्थमन्त्रीले बताउनुभयो। महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्य सहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन दिइने छैन। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। यसको ब्याज दर अधिकतम 5% हुनेछ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले निषेधाज्ञा अवधिभर घरेलु तथा साना विद्युत उपभोक्ताले मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100% छुटको व्यवस्था गरेको छ। त्यस्तै मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिने व्यवस्था गरेको छ। विक्रम सम्वत 2088 सालसम्म डिजेल पेट्रोलबाट चल्ने सवारी साधन विस्थापित गर्ने र विद्युत सवारीको प्रयोगलाई प्रोत्साहन गरिने भएको छ। सरकारले प्रदूषण नियन्त्रणका लागि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन र बिक्री वितरणमा आगामी साउन 1 गतेदेखि रोक लगाउने बताएको छ। जेठ महिनादेखि नै लागू हुने गरी खानेपानीका ग्राहस्थ उपभोक्तालाई 20,000 लिटर खानेपानी छुट दिने बताउनु भएको छ। कोष खारेज। सरकारले सहकारी तथा गरिबी निवारणको लागि 8 अर्ब 21 करोड बजेट विनियोजन गर्दै गरिबी निवारण कोष खारेज गरेको छ। गरिब परिवारको पहिचानका लागि राज्य सुविधा परिचय पत्र प्रदान गर्ने भएको छ। खेलकुद। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। झापामा मदन भण्डारी रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरिएको छ भने मुलपानी, लमही लगायतका क्रिकेट रङ्गशालाका लागि पनि बजेट छुट्याइएको अर्थमन्त्री पौडेलले बताउनुभयो। यसैगरी पोखरा रङ्गशाला निर्माण कार्य पूरा गरिने र खेल क्षेत्रबाट बिदा भएका खेलाडीहरूलाई सहुलियतमा ऋण उपलब्ध गराउने मन्त्री पौडेलले बताउनुभयो। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम
र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। सरकारले प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीको तलब 15,000 पुर्याएको छ। यसका लागि 5 अर्ब 55 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। सरकारले चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माण गर्नका लागि बजेट विनियोजन गरेको छ। त्यसैगरी पशुपतिनाथको मन्दिर प्रबलीकरणका लागि 35 करोड विनियोजन गरेको छ। हुलाकी राजमार्गका लागि 6.5 अर्ब 39 करोड रुपियाँ विनियोजन गरेको छ। पूर्व पश्चिम रेलमार्ग सहितका रेलमार्ग आयोजनाका लागि आगामी आर्थिक वर्ष 2078-79 का लागि 10 अर्ब 3 करोड बजेट छुट्याइएको छ। संसद विघटन गरेर निर्वाचनको मिति तोकिसकेपछि सरकारले अध्यादेश मार्फत अघि सारेको पूर्ण बजेटमा कोरोना नियन्त्रण र राहतलाई प्राथमिकता दिइएको छ। त्यसका अतिरिक्त बजेटलाई वितरणमुखी बनाएर सरकारले लोकप्रियता हासिल गर्न खोजेको देखिन्छ।